युवा कृषि पुरस्कार 2079 मा मधेश प्रदेशका आवेदकहरू मध्येबाट मनोनयनमा पर्न सफल 3 प्रतिस्पर्धीहरू यस प्रकार रहेका छन्। जितपुर सिमरा फतेपुर बारामा तरकारी खेती गर्दै आउनुभएका प्रतिस्पर्धी हुनुहुन्छ सन्तोष कुमार यादव। 2018 इजरायलको आस्केलन कलेजमा प्रशिक्षार्थीका रूपमा उहाँ जानुभयो। 10 महिने तालिम पुरा गरी फर्किए पश्चात तरकारी खेती गरिरहनु भएको छ। करिब 20 लाख लगानी गर्नुभएका यादवले 5 जनालाई पूर्ण रोजगारी दिनुभएको छ भने 20 जनाले आंशिक रूपमा रोजगारी पाएका छन्। यादवले 15 लाख वार्षिक औसत आमदानी गर्दै आउनु भएको छ। यसै गरी मधेस प्रदेशका अर्का प्रतिस्पर्धी हुनुहुन्छ भरतपुर धनुषाका राम सोगारत यादव। 2015 इजरायलको आस्केलन कलेजमा प्रशिक्षार्थीका रूपमा उहाँ जानुभयो। 10 महिने तालिम पुरा गरी फर्किए पश्चात माछा पालन तथा तरकारी खेती गर्दै आइरहनु भएको छ यादवले। करिब 30 लाख लगानी गर्नुभएका यादवले 5 जनालाई पूर्ण रोजगारी दिनुभएको छ भने 3 जनाले आंशिक रूपमा रोजगारी पाएका छन्। यादवले 26 लाख वार्षिक औसत आमदानी गर्दै आउनु भएको छ। यसै गरी अर्का प्रतिस्पर्धी हुनुहुन्छ प्रसौना बाराका दीपक कार्की। 2015 इजरायलको आस्केलन कलेजमा प्रशिक्षार्थीका रूपमा उहाँ जानुभयो। 10 महिने तालिम पुरा गरी फर्किए पश्चात माछा पालन गरिरहनु भएको छ कार्कीले। करिब 40 लाख लगानी गर्नुभएका कार्कीले 2 जनालाई पूर्ण रूपमा रोजगारी प्रदान गर्नुभएको छ भने 50 जनाले आंशिक रूपमा रोजगारी पाइरहेका छन्। कार्कीले 12 लाख वार्षिक औसत आमदानी गर्दै आउनु भएको छ।